साथीहरु वेलकम टु एम्बिसन गुरु क्लास र आज हामी चर्चा गर्दैछौं फाइनान्शियल म्यानेजमेन्टको इन्ट्रोडक्सनको र अब फाइनान्शियल म्यानेजमेन्टको इन्ट्रोडक्सनको चर्चा गर्नुभन्दा पहिले यो फाइनान्शियल म्यानेजमेन्ट सब्जेक्ट स्पेशली चाहिँ तपाईको ब्याचलर अफ बिजनेस स्टडीज र त्यसैगरी ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन र अरु बिजनेस स्टडीजका विभिन्न खालका कोर्सहरुमा चाहिँ फाइनान्शियल म्यानेजमेन्ट जताततै पनि हामीले देखिरहेका हुन्छौं। फाइनान्शियल म्यानेजमेन्ट भन्ने बित्तिकै वित्तीय व्यवस्थापन भन्ने बित्तिकै पैसाको व्यवस्थापन भन्ने बित्तिकै फन्डको व्यवस्थापन भनेर हामीले बुझ्नु पर्दछ र व्यवस्थापन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि कुनै पनि संस्थामा आवश्यक पर्ने पैसा अथवा चाहिँ फन्ड चाहिँ तपाईको आउने बाटो र फन्ड चाहिँ खर्च हुने कुराको चाहिँ हामीले ब्यालेन्स गर्न सक्यौं भने यसैलाई हामी फाइनान्शियल म्यानेजमेन्ट अथवा वित्तीय व्यवस्थापन भनेर भन्दछौं। सबभन्दा पहिले चर्चा गरौं वित्तीय व्यवस्थापन सब्जेक्ट हामीले किन स्टडी गर्न पर्यो त भन्दाखेरि कुनै पनि व्यावसायिक संस्थालाई सफल रूपमा अगाडि बढाउनको लागि यदि वित्तीय व्यवस्थापनको नलेज छ भने राम्रोसँग सक्सेस बनाउन सकिने सम्भावना भयो। यदि वित्तीय व्यवस्थापनको नलेज चाहिँ कम छ भने व्यावसायिक संस्थाहरूलाई सफल बनाउनको लागि कठिनाइ हुने गर्दछ। त्यसैले हामीले वित्तीय व्यवस्थापन चाहिँ तपाईको एकदमै चाहिँ राम्रोसँग चाहिँ नि बुझ्नु पर्दछ। यदि वित्तीय व्यवस्थापन राम्रोसँग गर्न सकियो भने त्यस्तो अवस्थामा चाहिँ कम्पनीमा चाहिँ नि अरु विभिन्न एरियामा चाहिँ एक खालको डिसिप्लिन चाहिँ मेन्टेन हुन सक्छ। त्यसैले गर्दा जुन संस्थाहरू आर्थिक रूपमा अनुशासित रूपमा चलेका छन् ती संस्थाहरू कम्पेरेटिभली बढी सक्सेस भएका छन्। जहाँ आर्थिक अनुशासन छैन ती संस्थाहरू फेलियर हुने सम्भावना पनि धेरै रहन्छ। त्यसैले हामीले आर्थिक अनुशासन अथवा वित्तीय अनुशासन चाहिँ एकदमै चुस्त र दुरुस्त बनाउनु पर्दछ। सबभन्दा पहिले कुरा गरौं यो वित्तीय व्यवस्थापन सब्जेक्ट चाहिँ आखिर केका लागि त। यदि तपाई आफ्नो ब्याचलर अफ बिजनेस स्टडीज अथवा ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन कम्प्लिट गरेर त्यसैगरी मास्टर डिग्री हामीले चाहिँ कम्प्लिट गरेर भनौं यदि व्यापार व्यवसाय गर्ने चाहिँ सोचमा छौं भने त्यस्तो अवस्थामा चाहिँ हामीलाई वित्तीय व्यवस्थापन फाइनान्शियल म्यानेजमेन्टको नलेज चाहिँ अपरिहार्य छ। सम्झिनुस् अब हामी एउटा व्यापार गर्दैछौं। व्यापार गर्नको लागि हामीलाई चाहिँ विभिन्न खालका रिसोर्सेसहरु चाहिँ आवश्यक पर्ने गर्दछन्। जस्तो कि एउटा व्यापार व्यवसाय सञ्चालन गर्नको लागि हामीलाई चाहिँ नि म्यानपावरको जरुरत पर्छ, त्यसैगरी मनी को जरुरत पर्छ र त्यसैगरी अरु रिसोर्सेसहरु अथवा एसेट्सको जरुरत पर्ने गर्दछ। र अब यी सबै रिसोर्सेसहरु मध्ये सबभन्दा इम्पोर्टेन्ट रिसोर्स हो बनी, किनभने पैसा नभइकन अरु रिसोर्सेसहरुलाई हामी भेला पार्न अथवा चाहिँ ग्यादरिङ गर्न सक्दैनौं। त्यसैले सबभन्दा पहिले व्यापार व्यवसाय सञ्चालन गर्नको लागि हामीले पैसा खोज्नुपर्ने जरुरी नै हुन्छ र हामीलाई व्यापार व्यवसाय गर्नको लागि जुन आवश्यक परेको पैसा हुन्छ हामी विभिन्न ठाउँबाट सङ्कलन गर्न सक्छौं। जस्तो कि हामी बैंकसँग लोन लिन सक्छौं, त्यसैगरी हामी आफूलाई चाहिएको पैसाहरु चाहिँ विभिन्न ठाउँबाट अन्य ठाउँबाट फाइनान्स कम्पनीबाट ल्याउन सक्छौं, कोअपरेटिभबाट ल्याउन सक्छौं। कतिपय संस्थाहरूले त शेयर इस्यु गरेर बोन्ड इस्यु गरेर विभिन्न ठाउँबाट चाहिँ आफूलाई चाहिने पैसाको सङ्कलन गर्ने गर्दछन् र एउटा व्यापार व्यवसाय गर्नको लागि आवश्यक पर्ने पैसाको सङ्कलन गरिसकेपछि हामीले चाहिँ त्यो पैसालाई चाहिँ के गर्छौं त विभिन्न ठाउँमा चाहिँ इन्भेस्ट गर्छौं अथवा एसेट्सहरु के गर्छौं त पर्चेज गर्छौं अथवा अरु रिसोर्सेसहरु पर्चेज गर्छौं। यहाँनिर हामीले ध्यान दिन पर्ने कुरा के छ भने जतिखेर तपाई व्यापार व्यवसाय सञ्चालन गर्नको लागि पैसा खोज्दै हुनुहुन्छ पैसा खोज्दाखेरि चर्को दरमा अथवा चाहिँ महँगो ब्याज दरमा नखोज्नुस् है। र त्यसपछि हामीले चाहिँ खोजिसकेको पैसालाई चाहिँ जतिखेर हामी एसेट्समा अथवा अरु रिसोर्सेसमा खर्च गर्छौं त्यतिखेर चाहिँ तपाईले त्यो पैसालाई मिसयुज हुने गरी अथवा चाहिने ओभर प्राइसिङ हुने गरी अथवा कस्टली हुने गरी चाहिँ त्यसलाई चाहिँ खर्च नगर्नुस् अथवा त्यसरी चाहिँ पैसालाई लगानी नगर्नुस्। यसको मतलब के त भन्दाखेरि हामीले व्यापार व्यवसाय गर्दाखेरि आवश्यक पर्ने पैसा खोज्दाखेरि चाहिँ सस्तो ब्याज दरमा अथवा सस्तो कस्टमा चाहिँ पैसा खोज्ने र त्यसरी खोजिएको पैसालाई चाहिँ एकदमै इकोनोमिक वेमा अथवा चाहिँ म्याक्सिमम युज हुने गरी त्यसलाई चाहिँ नि आफ्नो विभिन्न एसेट्सहरुको जुन जरुरत छ त्यसमा चाहिँ लगानी गर्नु पर्दछ। र अब यसरी फाइनान्शियल म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि कुनै पनि व्यापार व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने पैसा हामीले सस्तो ठाउँबाट चाहिँ नि पैसा खोज्ने र त्यसरी सङ्कलन गरिएको पैसालाई चाहिँ हामीले एकदमै इकोनोमिक वेबाट एकदमै चाहिँ त्यसको प्रपर एलोकेसन गरेर चाहिँ हामीले के गर्नुपर्छ त पैसालाई चाहिँ लगानी गर्नु पर्दछ। यसैलाई हामीले फाइनान्शियल म्यानेजमेन्ट भनेर भन्दैछौं। र अब फाइनान्शियल म्यानेजमेन्ट भनेको के हो भनेर हामीले बुदागत रूपमा चाहिँ डिफाइन गर्न पर्यो भने फाइनान्शियल म्यानेजमेन्ट भनेको एउटा मनी ह्यान्डलिङ गर्ने कार्य हो अथवा चाहिँ इट इज द टास्क अफ ह्यान्डलिङ मनी। पैसालाई ह्यान्डल गर्ने कार्यलाई हामी के भन्छौं त
फाइनेन्सियल म्यानेजमेन्ट भनेर भन्छौँ। कसैले फाइनेन्सियल म्यानेजमेन्टलाई संस्थामा क्यास इनफ्लो म्यानेजमेन्ट र क्यास आउटफ्लो म्यानेजमेन्ट पनि भन्ने गर्दछन्। र फाइनेन्सियल म्यानेजमेन्टलाई हामी के पनि भन्न सक्छौँ त भन्दाखेरि कुनै पनि संस्थामा आवश्यक पर्ने फाइनेन्सियल रिसोर्सेसहरू म्यानेजमेन्ट गर्नुलाई फाइनेन्सियल म्यानेजमेन्ट भनेर डिफाइन गर्न सक्छौँ। र अब त्यसै गरी अलिकति ब्रोडर कन्सेप्टमा भन्नुहुन्छ भने फाइनेन्सियल म्यानेजमेन्ट भनेको कुनै पनि संस्थालाई आवश्यक पर्ने पैसा डेप्ट र इक्विटीबाट खोज्ने र त्यसरी खोजिएको पैसालाई चाहिँ नि करेन्ट एसेट्स र फिक्स एसेट्समा इन्भेस्टमेन्ट गर्ने कार्यलाई के भनिन्छ त फाइनेन्सियल म्यानेजमेन्ट भनेर भनिन्छ। भनेपछि अब हामीले यहाँबाट के कन्क्लुजन गर्न पर्यो त भन्दाखेरि फाइनेन्सियल म्यानेजमेन्ट भनेको चाहिँ साइन्स एन्ड आर्ट अफ ह्यान्डलिङ मनी अथवा पैसा चलाउने पैसा ह्यान्डलिङ गर्ने कला चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट हो भनेर भन्न सक्दछौँ। र अब फाइनेन्सियल म्यानेजमेन्ट हामीले चाहिँ कुन एरियामा चाहिँ यसलाई चाहिँ डिफाइन गर्न सक्छौँ, जस्तो कि हाम्रो पर्सनल लाइफमा तपाईँको निजी जीवनमा चाहिँ आवश्यक पर्ने पैसाहरू तपाईँले कहाँबाट पैसा खोज्नुहुन्छ र त्यो पैसालाई केमा बिहानदेखि बेलुकासम्म तपाईँ खर्च गर्नुहुन्छ, यसलाई हामी के भन्छौँ त पर्सनल फाइनेन्स अथवा व्यक्तिगत फाइनेन्स भनेर भन्दछौँ। त्यसै गरी एउटा व्यावसायिक संस्था रन हुनको लागि आवश्यक पर्ने पैसा चाहिने कुन ठाउँबाट खोजिन्छ र केमा लगानी गरिन्छ खर्च गरिन्छ त्यो चाहिँ तपाईँको बिजनेस फाइनेन्स हो। र त्यसै गरी एउटा सरकार चलाउनको लागि अथवा अर्थतन्त्र चलाउनको लागि चाहिँ भनौँ गभर्मेन्टले कुन ठाउँबाट पैसा कलेक्सन गर्ने गर्दछ र कुन शीर्षकमा सरकारले पैसा खर्च गर्ने गर्दछ त्यसलाई हामी के भन्छौँ त गभर्मेन्ट फाइनेन्स भने पनि हुन्छ, पब्लिक फाइनेन्स भने पनि हुन्छ। र अब हामी चर्चा गरौँ फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट। फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट भनेको फाइनेन्स डिपार्टमेन्टले के काम गर्दछ अथवा फाइनेन्स म्यानेजरले गर्ने कार्यलाई हामी के भन्छौँ त फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट भनेर भन्छौँ। र अब फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्टलाई हामी फाइनेन्सियल डिसिजनहरू पनि भन्छौँ। र फाइनेन्सियल डिसिजनहरू टप लेभलको फाइनेन्सियल डिसिजनहरू भनेको अर्गनाइजेसनको हायर लेभल अथोरिटिजले लिने हो र अरू साना फाइनेन्सियल डिसिजनहरू मिडल लेभल अथवा लोअर लेभल म्यानेजमेन्टले चाहिँ नि लिने गर्दछन्। भनेपछि अब फाइनेन्स डिपार्टमेन्टले जे काम गर्छ तिनै कामलाई नै हामी फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट भनेर भन्छौँ। र मेन फाइनेन्सियल म्यानेजमेन्टका फङ्सनहरू यस प्रकार छन्। पहिलो हो फाइनेन्सिङ डिसिजन। फाइनेन्सिङ डिसिजन भनेको कुनै पनि संस्थालाई आवश्यक पर्ने लङ टर्म फन्ड अथवा लङ टर्म क्यापिटल डेप्ट अथवा इक्विटीबाट खोज्नुलाई हामी के भन्छौँ फाइनेन्सिङ डिसिजन भनेर भन्दछौँ। र डेप्ट अथवा इक्विटीबाट संस्थालाई आवश्यक पर्ने लङ टर्म फन्ड खोज्दाखेरि संस्थाले चाहिँ कम खर्च हुने ठाउँबाट अथवा लेस कस्टली सोर्सेसबाट के गर्नुपर्छ त फन्ड रेज गर्नुपर्छ अथवा चाहिँ नि कस्ट अफ फाइनेन्सिङ धेरै हुनु भएन। डेप्टबाट इक्विटीबाट लङ टर्म फन्ड खोज्ने हो तर चर्को नपरोस् है। चर्को रेटमा चाहिँ तपाईँले पैसा खोज्नु हुँदैन। चर्को रेटमा पैसा खोज्दा के हुन्छ त भन्दाखेरि तपाईँको के हुन्छ कस्ट अफ फन्ड बढ्छ। कस्ट अफ फन्ड बढे के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ भनौँ एक्सपेन्सेस बढेको कारणले तपाईँले प्रड्युस गर्ने तपाईँको गुड्सहरू सर्भिसेसहरू के हुन जान्छ त महँगो हुन जान्छ। महँगो भए के हुन्छ त मार्केटमा कम्पिटिसन गर्न गाह्रो हुन्छ। कम्पिटिसन गर्न गाह्रो भने के हुन्छ त सेल्स डिक्लाइन हुने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि कम्पनीले आफूलाई आवश्यक पर्ने लङ टर्म फन्ड खोज्दाखेरि सस्तो रेटमा डेप्ट र इक्विटीबाट पैसा खोज्नुलाई हामी फाइनेन्सिङ डिसिजन भनेर भन्दछौँ। र कतिपय ठाउँमा साथीहरू फाइनेन्सिङ डिसिजनलाई क्यापिटल स्ट्रक्चर डिसिजन भनेर पनि भनिन्छ। यो त भयो पहिलो काम जुन फाइनेन्स डिपार्टमेन्टले गर्छ लङ टर्म फन्ड खोज्ने आइदर डेप्टबाट अथवा इक्विटीबाट। अब पैसा खोज्ने काम भयो। अब सेकेन्ड स्टेप आयो। अब त्यो पैसालाई त्यसै राख्यो भने त प्रोडक्टिभ भएन भनेपछि त्यो पैसालाई कहीँ न कहीँ त इन्भेस्टमेन्ट गर्न पर्यो नि त हो। अब सेकेन्ड स्टेपमा फाइनेन्स डिपार्टमेन्टले के गर्छ त इन्भेस्टमेन्ट डिसिजन गर्छ। इन्भेस्टमेन्ट डिसिजन भनेको के हो त भन्दाखेरि कुनै पनि कम्पनीले आफ्ना लागि जरुरत पर्ने फिक्स एसेट्समा लगानी गर्नुलाई अथवा लङ टर्म इन्भेस्टमेन्ट गर्नुलाई हामी के भन्छौँ त इन्भेस्टमेन्ट डिसिजन भनेर भन्दछौँ। इन्भेस्टमेन्ट डिसिजनलाई साथीहरू कतिपय ठाउँमा चाहिँ क्यापिटल बजेटिङ डिसिजन भनेर पनि भन्छ, क्यापिटल इन्भेस्टमेन्ट डिसिजन भनेर पनि भन्छ। त्यसैले गर्दाखेरि कम्पनीले खोजेको जुन फन्ड छ त्यो फन्डलाई चाहिँ लङ टर्मसम्मका लागि रेभेन्यू कमाउनका लागि आम्दानी कमाउनका लागि चाहिँ विभिन्न लङ टर्म एसेट्सहरूमा फिक्स एसेट्सहरूमा लगानी गर्नुलाई के भनिन्छ इन्भेस्टमेन्ट डिसिजन भनेर भनिन्छ। तर विचार गर्नुहोस् है इन्भेस्टमेन्ट डिसिजन गर्दाखेरि तपाईँले चाहिँ बढी कस्ट पर्ने गरी
अथवा चाहिँ नि भनौँ लङ टर्ममा चाहिँ नि भनौँ इम्प्याक्ट कस्तो पर्छ त्यो कुराको चाहिँ विचार गरेर चाहिँ के गर्न पर्यो त इन्भेस्टमेन्ट गर्न पर्यो। अब इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँले चाहिँ फिक्स एसेट्स किन्दाखेरि बढी कस्ट पे गरेर किनिदिनु भयो भने त्यसले के हुन्छ तपाईँको कस्ट बढ्न जान्छ। कस्ट बढ्न गयो भने त्यसले गर्दाखेरि संस्थाको चाहिँ जुन प्रडक्ट हुन्छ त्यो मार्केटमा आउने प्रडक्ट पनि के हुन जान्छ त तपाईँको महँगो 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 हुँदै जान्छ। त्यसैले गर्दा इन्भेस्टमेन्ट डिसिजन गर्दाखेरि पैसाको मिसयुज नहोस्। चर्को दरमा चाहिँ अथवा बढी मूल्य ओभर प्राइसिङ गरेर तपाईँले लङ टर्म एसेट्सहरू फिक्स एसेट्सहरू किन्नुभयो भने त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि फन्डको प्रपर चाहिँ नि एलोकेसन हुँदैन। त्यसैले गर्दाखेरि इन्भेस्टमेन्ट डिसिजन गर्दाखेरि हामीले एकदमै इकोनोमिक वेबाट इन्भेस्टमेन्ट डिसिजन गर्न पर्यो ताकि संस्थाको लङ टर्म रेभिन्यू मैक्सिमाइज गर्न सकियोस् भन्ने कुराको विचार पुर्याउन पर्छ। अब त्यसै गरी फाइनेन्स डिपार्टमेन्टले गर्ने अर्को काम हो वर्किङ क्यापिटल डिसिजन। वर्किङ क्यापिटल डिसिजनलाई हामी करेन्ट एसेट्स र करेन्ट लायबिलिटी म्यानेजमेन्टको डिसिजन भनेर पनि भन्छौँ र अब कतिपय ठाउँमा वर्किङ क्यापिटल डिसिजनलाई हामी लिक्विडिटी म्यानेजमेन्ट भनेर पनि हामीले पढिरहेका हुन्छौँ। वर्किङ क्यापिटल डिसिजन भने के त भन्दाखेरि एउटा संस्था सञ्चालन गर्नका लागि दैनिक रूपमा विभिन्न खालका खर्चहरू हुन्छन्। ती खर्चहरूको व्यवस्थापन गर्ने सम्बन्धी निर्णय लिनुलाई के भनिन्छ त वर्किङ क्यापिटल डिसिजन भनेर भन्छ। र कम्पनीले दैनिक खर्च व्यवस्थापन गर्नका लागि आफूसँग राख्ने भनेको के हो करेन्ट एसेट्स हो, किनभने करेन्ट एसेट्सलाई इमिडिएटली क्यासमा कन्भर्ट गर्न सकिन्छ। त्यसैले गर्दाखेरि हामी वर्किङ क्यापिटल डिसिजनलाई करेन्ट एसेट्स म्यानेजमेन्टको डिसिजन भनेर पनि भन्दछौँ। अब हामीले ब्रोडर कन्सेप्टमा बुझ्ने हो भने साथीहरू वर्किङ क्यापिटल डिसिजन भनेको संस्थामा करेन्ट एसेट्स र करेन्ट लायबिलिटी म्यानेजमेन्ट गर्ने सन्दर्भमा लिएका डिसिजनहरूलाई हामी वर्किङ क्यापिटल डिसिजन भनेर भन्दछौँ। त्यसै गरी फाइनेन्स डिपार्टमेन्टको अर्को काम हो डिभिडेन्ड डिसिजन। डिभिडेन्ड डिसिजन भनेको कम्पनीमा सेयर होल्डरहरू अथवा कम्पनीका एक्चुअल रियल ओनरहरूलाई हरेक वर्ष कम्पनीले केही न केही तपाईँको बेनिफिट बाँड्नुपर्छ एज अ बोनस सेयरको रूपमा, एज अ क्यास डिभिडेन्डको रूपमा। यसरी कुनै पनि कम्पनीले आफ्ना सेयर होल्डरलाई यो वर्ष कति डिभिडेन्ड बाँड्ने, कति बोनस सेयर बाँड्ने, कति क्यास डिभिडेन्ड बाँड्ने भन्ने सन्दर्भमा डिसिजन लिनुलाई हामी डिभिडेन्ड डिसिजन भनेर भन्छौँ। तर कम्पनीले डिभिडेन्ड अथवा बोनस डिस्ट्रिब्युसन गर्दाखेरि एउटा कुरा के ख्याल पुर्याउनु पर्छ भने कम्पनीको बजारको जुन सेयरको मूल्य हुन्छ, कम्पनीको सेयर बजारको जुन मूल्य हुन्छ त्यसमा चाहिँ नि नकारात्मक इम्प्याक्ट नपरोस् अथवा चाहिँ कम्पनीका सेयर होल्डरलाई डिभिडेन्ड पनि एक्सपेक्ट गरे अनुसार चाहिँ डिस्ट्रिब्युसन गर्न सकियोस् र साथसाथै डिभिडेन्ड डिस्ट्रिब्युसन गरेको कारणले चाहिँ कम्पनीको सेयर मूल्यमा चाहिँ पोजिटिभ इम्प्याक्ट परोस् भन्ने कुराको पनि कम्पनीले चाहिँ नि विचार पुर्याएर मात्रै डिसिजन लिन पर्ने हुन्छ र यो फाइनेन्स डिपार्टमेन्टले गर्ने एउटा इम्पोर्टेन्ट चाहिँ डिसिजनमा पर्दछ डिभिडेन्ड डिसिजन। र त्यसै गरी अर्को चाहिँ हाम्रो फाइनेन्स डिपार्टमेन्टले गर्ने विभिन्न खालका रेगुलर अथवा रुटिन टास्कहरू हुन्छ। त्यो रुटिन टास्कलाई हामी के भन्छौँ त भन्दाखेरि रेगुलर फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट अथवा रुटिन फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट भनेर भन्दछौँ। अब यसमा चाहिँ रेगुलर दैनिक रूपमा चाहिँ फाइनेन्स डिपार्टमेन्टले के गर्छ त अघि हामीले चर्चा गरेका फाइनेन्सिङ डिसिजन, इन्भेस्टमेन्ट डिसिजन, वर्किङ क्यापिटल डिसिजन, डिभिडेन्ड डिसिजन यी त भए तपाईँको चाहिँ मेन डिसिजनहरू जुन फाइनेन्स डिपार्टमेन्टले लिने गर्दछ। त्यसबाहेक पनि दैनिक रूपमा कार्य सम्पादन गर्दाखेरि फाइनेन्स डिपार्टमेन्टले लिन पर्ने अरू डिसिजनहरू के छन् त भन्दाखेरि संस्थासँग डेली चाहिँ संस्थामा डेली चाहिँ आउने क्यास र त्यसै गरी डेली पे गर्ने पर्ने क्यास रिसिप्ट र पेमेन्टको पनि के गर्न पर्ने हुन्छ त तपाईँको सुपरभिजन गर्न पर्ने हुन्छ फाइनेन्स डिपार्टमेन्टले। कहाँबाट पैसा दैनिक रूपमा कुन कुन च्यानलबाट आइरहेछ, कहाँ क्यास डिस्बर्स अथवा पेमेन्ट गर्न पर्ने छ यसको पनि भनौँ सुपरभिजन फाइनेन्स डिपार्टमेन्टले गर्न पर्दछ। र त्यसै गरी अर्को चाहिँ फाइनेन्सियल्ली इम्प्याक्ट पर्ने अथवा आर्थिक रूपमा सरोकार भएका विभिन्न खालका ट्रान्जेक्सनहरूको चाहिँ के गर्नुपर्छ त फाइनेन्स डिपार्टमेन्टले रेकर्ड राख्ने कार्य पनि गर्नुपर्दछ। र त्यसै गरी अर्को फाइनेन्स डिपार्टमेन्टले गर्नुपर्ने भनेको के त भन्दाखेरि आफूसँग भएको फन्ड पैसालाई चाहिँ सुरक्षित रूपमा चाहिँ राख्ने र त्यसै गरी फाइनेन्सियल रिलेटेड अरू डकुमेन्टहरू जस्तो कि तपाईँको इन्सुरेन्स पोलिसिजहरू, फाइनेन्सियल सेक्युरिटिजहरू र विभिन्न खालका फाइनेन्सियल एग्रिमेन्ट पेपरहरूलाई पनि सुरक्षित रूपमा फाइनेन्स डिपार्टमेन्टले राख्नु पर्दछ। र त्यसै गरी अर्को चाहिँ जुन फाइनेन्सियल एक्टिभिटिज दैनिक रूपमा संस्थामा भइरहेको हुन्छ त्यसको चाहिँ टप लेभल म्यानेजमेन्टलाई पनि टाइम टु टाइम के गर्नुपर्छ फाइनेन्स डिपार्टमेन्टले रिपोर्टिङ गर्नुपर्छ। साथसाथै टप लेभलको म्यानेजमेन्टलाई रिपोर्टिङ त गर्नुपर्छ नै, अरू डिपार्टमेन्टल हेडहरूलाई पनि
गरिएका जति रिलेटेड चाहिँ डिसिजनहरू छन् डिपार्टमेन्ट वाइज गरिएका फाइनेन्सियल डिसिजनहरूलाई पनि फ्लो गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को चाहिँ के त भन्दाखेरि फाइनेन्स डिपार्टमेन्टले गर्नुपर्ने भनेको संस्थामा दुईटा खालका एसेट्स हुन्छन् साथीहरू, एउटा करेन्ट एसेट्स, अर्को फिक्स एसेट्स। करेन्ट एसेट्समा चाहिँ अब तपाईँले जस्तो भन्नुहुन्छ क्यास, रिसिभेबल, इन्भेन्ट्री, मार्केटेबल सेक्युरिटिज, यी करेन्ट एसेट्सहरू भए। फिक्स एसेट्स भनेको ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनरीहरू भयो। हो, यो एसेट्सहरू चाहिँ को अवस्थाको बारेमा पनि टाइम टु टाइम चाहिँ सुपरभिजन गर्नुपर्ने हुन्छ। किन सुपरभिजन गर्ने त भन्दाखेरि यदि हामीसँग भएका करेन्ट एसेट्स र फिक्स एसेट्स सही अवस्थामा छन् र राम्रोसँग फुल्ली युटिलाइज भएको छ भने त्यस्तो अवस्थामा संस्थाको उत्पादकत्व बढ्न जान्छ, जसले गर्दा अल्टिमेटली चाहिँ तपाईँको के हुन्छ, सेल्स पनि बढ्ने सम्भावना हुन्छ र संस्थाको प्रफिट पनि बढ्ने सम्भावना हुन्छ। त्यसैले फाइनेन्स डिपार्टमेन्टले हाम्रो कम्पनीको चाहिँ करेन्ट एसेट्स र फिक्स एसेट्स कस्तो अवस्थामा छ भन्ने कुराको पनि टाइम टु टाइम के गर्न पर्छ त, सुपरभिजन अथवा मोनिटर गर्नुपर्ने हुन्छ। र अब चर्चा गरौँ फाइनेन्स इन अर्गनाइजेसन स्ट्रक्चर। अब एउटा अर्गनाइजेसनमा फाइनेन्स चाहिँ कुन ठाउँमा पर्छ अथवा चाहिँ फाइनेन्स डिपार्टमेन्टले चाहिँ आफ्नो रोल कुन ठाउँमा पर्फर्म गर्छ, त्यो चाहिँ हामीले यहाँ एउटा स्ट्रक्चर चाहिँ क्रिएट गरेका छौँ। र सबभन्दा पहिले कम्पनीमा चाहिँ नि टप लेभलमा चाहिँ तपाईँको शेयर होल्डर भन्नुको मतलब के त भन्दाखेरि शेयर होल्डर भनेका कम्पनीका वास्तविक मालिक हुन्। त्यसैले शेयर होल्डरले नै कम्पनीका सम्बन्धमा डिसिजन लिने हो र शेयर होल्डरले चाहिँ तपाईँको भोट प्रोभाइड गरेर अथवा चाहिँ नि मतदान गरेर चाहिँ कम्पनीलाई रन गर्ने एउटा चाहिँ नि मेन अथोरिटी चाहिँ जो सेलेक्सन गर्दछन् त्यसलाई हामी के भन्छौँ, बोर्ड अफ डाइरेक्टर भनेर भन्छौँ। शेयर होल्डरबाट सेलेक्सन भएर चाहिँ तपाईँको बोर्ड अफ डाइरेक्टर हुने हो र बोर्ड अफ डाइरेक्टर भनेको कम्पनीको मेन अथोरिटी हो र कम्पनीका पोलिसी मेकिङ र मेन डिसिजन लिने भनेको बोर्ड अफ डाइरेक्टरले हो। र बोर्ड अफ डाइरेक्टरले तपाईँको शेयर होल्डरको तर्फबाट चाहिँ विभिन्न खालका कम्पनीका लागि डिसिजन लिने गर्दछन् र बोर्ड अफ डाइरेक्टरले कम्पनी सञ्चालन गर्नका लागि चाहिँ चिफ एक्जिक्युटिभ अफिसर अथवा चाहिँ म्यानेजिङ डाइरेक्टर, कतिपय कम्पनीहरूमा चिफ एक्जिक्युटिभ अफिसरको ठाउँमा म्यानेजिङ डाइरेक्टरको पनि पोजिसन हुन्छ र कम्पनीलाई मेन लिड गर्ने चाहिँ चिफ एक्जिक्युटिभ अफिसर चाहिँ तपाईँको बोर्ड अफ डाइरेक्टरले नै सेलेक्सन गर्ने हो। र अब चिफ एक्जिक्युटिभ अफिसर CEO अन्तर्गत चाहिँ विभिन्न डिपार्टमेन्टहरू हुन्छन् र डिपार्टमेन्टल हेडहरू हुन्छन्, जस्तो कि चिफ प्रोडक्सन अफिसर, प्रोडक्सन एन्ड अपरेसन डिपार्टमेन्ट सम्बन्धी हेड, त्यसै गरी चिफ फाइनेन्स अफिसर, फाइनेन्स डिपार्टमेन्ट सम्बन्धी हेड, त्यसै गरी चिफ मार्केटिङ अफिसर, मार्केटिङ डिपार्टमेन्ट सम्बन्धी हेड। र यी विभिन्न डिपार्टमेन्टहरू चाहिँ तपाईँको CEO अन्तर्गत रहन्छन्। र अब CEO अन्तर्गत चाहिँ रहने यी विभिन्न डिपार्टमेन्टहरूमा चाहिँ तपाईँको यहाँ ग्राफमा बिचमा हेर्नुहोस्, यो फाइनेन्स डिपार्टमेन्ट चाहिँ के छ त बिचमा छ, किनभने फाइनेन्स डिपार्टमेन्टले हायर लेभल अफ म्यानेजमेन्टसँग पनि भनौँ डाइरेक्टली चाहिँ नि कम्युनिकेसन गर्नुपर्ने हुन्छ र त्यसै गरी अरू डिपार्टमेन्टहरूसँग पनि के गर्नुपर्ने हुन्छ त, कोअर्डिनेसन गर्नुपर्ने भएर फाइनेन्स डिपार्टमेन्ट चाहिँ तपाईँको बिचमा छ। र अब त्यसपछि फाइनेन्स डिपार्टमेन्टमा पनि दुईवटा चाहिँ नि सब डिपार्टमेन्टहरू हुने गर्दछ, जसमा चाहिँ एउटा डिपार्टमेन्ट चाहिँ ट्रेजररले हेर्ने र अर्को डिपार्टमेन्ट चाहिँ तपाईँको के गर्ने त, कन्ट्रोलरले हेर्ने। ट्रेजररले चाहिँ विशेष गरी चाहिँ करेन्ट एसेट्स र फिक्स एसेट्समा कति इन्भेस्टमेन्ट गर्ने भनेको मतलब क्यास कति राख्ने, त्यसै गरी इन्भेन्ट्री कति राख्ने, क्रेडिट कसरी म्यानेजमेन्ट गर्ने, यो करेन्ट एसेट्स सम्बन्धी म्यानेजमेन्ट र साथसाथै फिक्स एसेट्स भनेको चाहिँ ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनरी, क्यापिटल इन्भेस्टमेन्ट कति गर्ने, यसमा लङ टर्म इन्भेस्टमेन्ट कति गर्ने भन्ने कुरा ट्रेजररले डिसिजन लिने भयो। र त्यसै गरी कन्ट्रोलरले चाहिँ अरू विभिन्न खालका चाहिँ अकाउन्टिङ म्यानेजमेन्टहरू अथवा डाटा मेन्टेनिङ अथवा रेकर्ड किपिङका कामहरू र साथसाथै चाहिँ नि ट्याक्स पेमेन्ट सम्बन्धी विभिन्न खालका चाहिँ क्यालकुलेसन र त्यसै गरी ट्याक्स पेमेन्ट सम्बन्धी चाहिँ डिटेल मेन्टेन गर्ने काम चाहिँ तपाईँको कन्ट्रोलरको रहेको हुन्छ। यसरी चाहिँ फाइनेन्स डिपार्टमेन्ट चाहिँ तपाईँको मेन टप लेभल म्यानेजमेन्टसँग चाहिँ क्लोजली रहेर अरू डिपार्टमेन्टल हेडहरूसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ काम गरिरहेको हुन्छ। अब यहाँनिर फाइनेन्स डिपार्टमेन्टको अरू डिपार्टमेन्टसँग र साथसाथै टप लेभलको म्यानेजमेन्टसँग चाहिँ एकदमै नजिकको सम्बन्ध हुन्छ। हामीले कुनै पनि कम्पनीमा के देख्ने गरेका हुन्छ भने फाइनेन्स डिपार्टमेन्टले बढी चाहिँ तपाईँको CEOसँग चाहिँ नि इन्ट्रेक्सन गर्ने, किनभने कुनै पनि डिसिजन लिन पर्यो भने त्यसलाई फाइनेन्सियली अथवा आर्थिक सपोर्ट चाहिन्छ नै। त्यसैले गर्दाखेरि तपाईँ CEO र फाइनेन्स अफिसर, चिफ फाइनेन्स अफिसर चाहिँ तपाईँको क्लोजली चाहिँ डिसिजन मेकिङ प्रोसेसमा चाहिँ हामीले देखिरहेका हुन्छौँ। र साथसाथै अर्को कुरा, फाइनेन्स डिपार्टमेन्टले एक त टप लेभल अफ म्यानेजमेन्टसँग चाहिँ नि सधैँ अपडेट भइरहन पर्ने भयो र अर्को कुरा के त भन्दाखेरि तपाईँको विभिन्न डिपार्टमेन्टहरूलाई फङ्सनिङ गर्नको लागि, रन गर्नको लागि आखिर चाहिने भनेको के हो, फन्ड हो, पैसा हो। अब यसका लागि पनि त सबै फाइनेन्सियली सपोर्ट गर्ने भनेको त फाइनेन्स डिपार्टमेन्ट। त्यसैले गर्दा फाइनेन्स डिपार्टमेन्ट चाहिँ टप लेभल अफ म्यानेजमेन्ट र त्यसै गरी अरू विभिन्न डिपार्टमेन्टल हेडसँग चाहिँ नि
कोअर्डिनेसन गरेर चाहिँ काम गर्ने गर्दछ। त्यसैले संस्थामा फाइनेन्स डिपार्टमेन्ट अथवा फाइनेन्सियल म्यानेजमेन्टको टास्क चाहिँ एकदमै चाहिँ तपाईको च्यालेन्जिङ र त्यसै गरी सेन्सिटिभ टास्क हो। त्यसैले हामीलाई फाइनेन्स डिपार्टमेन्टको बारेमा अथवा चाहिँ फाइनेन्सियल म्यानेजमेन्टका बारेमा चाहिँ जानकारी हुन जरुरी छ। साथीहरू, आजको क्लासमा हामी यति नै गर्छौं र अब नेक्स्ट क्लासमा हामी फर्दर डिस्कसन गर्नेछौं। थ्यांक यू भेरी मच।